रेकर्डिङ स्टार्ट गरिदिउँ त्यसो भए। अब एउटा अस्तिको च्याप्टरबाट न्युमेरिकल छ हैन, त्यो हामीले पहिला गर्छौँ, त्यसपछि अगाडि बढ्छौँ। अघिल्लो क्लासमा हामीले के पढेका थियौँ भन्दा तपाईँको त्यो पीएच को कुरा पढेका थियौँ, केमिकल एक्जामिनेसन वाला हैन। अनि त्यसमा रिलेटेड एउटा न्युमेरिकल छ। त्यो न्युमेरिकल धेरै सोधिराखेको खालको न्युमेरिकल त हैन, तर सिम्पल खालको न्युमेरिकल भएको भएर हामी चाहिँ पहिला सकाएर अनि मात्र अगाडि बढ्छौँ। सबैजना सन्चै हुन्छ भनेर अज्युम गरेको थिएँ मैले। ठिकै छ सर, अलिअलि। तपाईँहरूले एकचोटि यो क्वेसन सार्नु है, अनि फेरि हामी यसलाई सल्भ गर्छौँ, त्यसपछि हामी अघिल्लो क्लासको कुरालाई कन्टिन्यू गर्छौँ। यो चाहिँ हाम्रो अघिल्लो क्लासमा हामीले पीएच को थ्योरीसम्म सकाएको थियौँ, त्यसलाई हामीले न्युमेरिकलमा युज गर्छौँ। हजुर, सबैजनाले स्क्रिन देखिराख्नु भएको छ है? छ सर। त्यो पनि देखिराख्नु भएको छ भनेर मैले अज्युम गरिरहेको छु है त। यहाँनिर म एउटा लेख्नको लागि भइरहेको छ, म त्यो मिलाउन खोज्छु। स्क्रिन जस्तो छ, देखिरहेछ सर।
सबैजनाले सार्नुभयो त यो क्वेसन? यस सर। हामी अगाडि बढ्छौँ है त त्यसो भए यो pH को न्युमेरिकलमा चाहिँ तपाईँको मेन कन्सेप्ट के छ भन्दाखेरि तपाईँलाई यहाँनिर क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि दुईटा स्याम्पल A र स्याम्पल B को चाहिँ pH भ्यालु हामीलाई 4 र 6 भनेर दिएको छ। अनिखेरि लिनियर भेरिएसन अफ pH हामीले अज्युम गरेर एभरेज pH र स्याम्पल A चाहिँ स्याम्पल B भन्दा कति टाइम्स एसिडिक छ भनेर हामीले भन्नु पर्यो। pH को भ्यालु 4 र 6 दिनुको मतलब यो स्याम्पल एसिडिक हो कि बेसिक हो कि न्युट्रल हो भनेर तपाईँले के भन्न सक्नुहुन्छ त pH को आधारमा? pH 4 भन्नु र एसिडिक सर। एसिडिक है, किनभनेदेखि 7 भन्दा तल भइसकेपछि चाहिँ एसिडिक हुन्छ। अनिखेरि हामीलाई pH को फर्मुला थाहा छ हैन, हामी त्यसैलाई नै युज गरेर गर्ने हो। अघिल्लो क्लासमा हामीले pH भनेको के हुन्छ भनेको थियौँ, लगरिथमिक फर्ममा हुन्छ, log 10 1/h प्लस को कन्सन्ट्रेसन हुन्छ भनेर हामीले पढेको थियौँ हैन। यसैले हामी कसरी पनि लेख्न सक्छौँ त, लगरिदमलाई एक्सपोनेन्शियल फर्ममा कन्भर्ट गर्दाखेरि लगरिदम र एक्सपोनेन्शियल कुराको इन्टरचेन्ज यसले देखाएको हो। अनि हामीले यो pH को न्युमेरिकल गर्दाखेरि चाहिँ यति कुरालाई याद गर्यो भनेदेखि अरू कुरा केही पनि याद गर्नु पर्दैन है। यहाँनिर तपाईँको क्वेसनले चाहिँ pH दिएको छ अनि एभरेज pH र कति टाइम्स एसिडिक भनेर सोधेको छ। हामीले सिधै 4 र 6 को एभरेज दिन चाहिँ पाउँदैनौँ, किनभने pH चाहिँ लगरिथमिक स्केलमा छ हैन। त्यसले हामी पहिला नर्मल स्केलमा कन्भर्ट गर्छौँ अनि त्यसपछि मात्रै हामी त्यसको एभरेज लिने अथवा कति टाइम्स एसिडिक छ त्यो छुटाउने कुरा त्यसपछि मात्रै गर्न पाउँछौँ है। लगरिथमिक भएको भएर हामीले सिधै एभरेज दिन पाउँदैनौँ। त्यो हिसाबले हामीले फर स्याम्पल ए क्वेसनले तपाईँलाई pH चाहिँ स्याम्पल ए को 4 भनेर दिएको छ हैन। त्यो आधारमा हामीले हाइड्रोजन आयन कन्सन्ट्रेसन चाहिँ कति भनेर भन्न सक्छौँ त, 10 to the power minus pH को हिसाबले 10 to the power minus 4 and त्यसै गरी फर स्याम्पल बी लाई चाहिँ तपाईँको pH चाहिँ 6 दिएको छ। हाइड्रोजन आयन कन्सन्ट्रेसन कति हुन्छ त भन्नु त? आवाज सुनेको त छ भनेर मैले अज्युम गरेँ है त। सर त्यसो भएदेखि त्यो स्याम्पल बी को हाइड्रोजन आयन कन्सन्ट्रेसन कति हुन्छ भनेर भन्नु त? टेन टु द पावर -6 10 to the power minus 6 हुन्छ। अब यही हाइड्रोजन आयन कन्सन्ट्रेसनलाई आधार मानेर हामीले एभरेज र कति टाइम्स एसिडिक छ भनेर निकाल्छौँ है। साथीहरूले यतिसम्म भनेर मैले अज्युम गरेँ। पहिलो हामीलाई के सोधेको यहाँ
लागि हामीले सबभन्दा पहिला नाइनको अपन 2 हुन्छ यहाँबाट जति भ्यालु आउँछ त्यहीबाट हामीले एभरेज pH is equal to log 10 1 upon average H plus गरेर निकाल्न सक्छौँ। माथिपट्टि एभरेज H plus कति आउँछ तलपट्टि एभरेज pH कति आउँछ तपाईले निकालेर भन्नुस्। Average H plus चाहिँ 5.05 into 10 to the power minus 5 अनि pH चाहिँ 4.296 4.296 एउटाको हामीले सल्भ गर्यौं अनि अर्को चाहिँ हामीलाई के सोधेको छ त how many times acidic भनेर सोधेको छ। त्यो पनि हामीले कति छ H plus को कन्सन्ट्रेसन त्यसैले आधार बनाएर गर्छौं। तपाईले सिधै निकाल्न नै सक्नुहुन्छ है कन्सन्ट्रेसन अफ H plus in A upon B गरेर। यो कति आउँछ त भन्नु त तपाईले मेन कुरा याद गर्नुपर्ने के छ भन्दाखेरि सिधै 4 र 6 को एभरेज लिएर सिधै 4 र 6 लाई डिभाइड गरेर तपाईले त्यसरी गर्नु पाउनु भएन जस्ट H plus मा कन्भर्ट गरेर अनि फेरि जे गर्ने हो त्यो गर्नु पर्यो। सर कन्सन्ट्रेसन भनेकै H plus हो। कन्सन्ट्रेसन भनेकै H plus हो।
सर तपाईँले अझ डिटेलमा बुझ्ने हो भनेदेखि त्यो पहिलाको डेरिभेसनलाई एकचोटि हेर्नु त्यो pH को फर्मुला कसरी आएको छ भन्ने कुरालाई तपाईँले एकचोटि हेर्नु भने बुझ्नुहुन्छ त्यसमा तपाईँले x प्लस इन्टु OH माइनस इज इक्वल टु कन्स्ट्यान्ट भनेर कन्स्ट्यान्टको भ्यालु चाहिँ 10 टु पावर माइनस 14 गरेर डिराइभ गरेर कुराहरू हो यो र हामीले एसिडिटी को रेसियो निकाल्दाखेरि पनि सीधै कन्सन्ट्रेसनको भ्यालुमा लगभग pH लाई युज गर्दैनौँ किनभने pH लगरिथमिक स्केलमा हुन्छ अब तपाईँहरूलाई थाहा छँदैछ यो कति आउँछ एन्सर यसको हैन कति आउँछ भन्नु त अनिखेरि हामी अगाडि बढ्छौँ 10 स्क्वायर Sir, 10 स्क्वायर आउँछ त्यही भएर सर हैन एभरेज पनि निकाल्यौँ कति टाइम्स एसिडिक हुन्छ पनि निकाल्यौँ एभरेज पनि हामीले हाइड्रोजन आयन कन्सन्ट्रेसनको आधारमा निकाल्यौँ भने कति टाइम्स एसिडिक अथवा एसिडिटी रेसियो पनि हामीले हाइड्रोजन आयन कन्सन्ट्रेसनको आधारमा निकाल्यौँ सबैजनाले यो कुरा बुझिहाल्नुभयो होला हैन यस्तो खालको कुरालाई जसरी सोधे पनि हामीले पछि गर्न सक्छौँ भनेर हामी रेडी हुनुपर्छ त्यसको लागि तर अलिक धेरै कम हुनुहुन्छ है प्राय 100 टाइम्स एबिसी के अरे एसिडिक हुन्छ 100 टाइम्स एसिडिक हो त्यो भने 100 टाइम्स एसिडिक भनेर हामीले एन्सर निकाल्यौँ अघि नकोमा किन हुन्छ भन्नु त किनभने त्यो हाइड्रोजन आयन कन्सन्ट्रेसनको आधारमा हामीले एसिडिक भन्नु भन्यौँ कन्सन्ट्रेसन चाहिँ तपाईँको 100 टाइम्स रहेछ भनेर हामीले बुझ्यौँ 10 टु द पावर माइनस 4 र 10 टु द पावर माइनस 6 भएको आधारमा अब हामी आजको क्लासमा अगाडि बढ्दा हुन्छ त तपाईँले अघिल्लोको क्वेसनमा केही सोध्नुपर्ने छ भनेदेखि हामी त्यसलाई एकछिन डिस्कस गर्न सक्छौँ केही छ न सर अब तपाईँले यो देखिराख्नु भएको छ मेरो आवाज सुनिराख्नु भएको छ भनेर मैले अज्युम गरेँ है छैन भने मलाई भन्नु यो चाहिँ तपाईँको अब आजको क्लासमा चाहिँ हामीले केलाई कन्टिन्यू गर्छौँ त भनेर भन्दाखेरि तपाईँको अस्तिको क्लासमा चाहिँ हामीले केमिकल एक्जामिनेसनको पिएचसम्म हामीले हेरेका थियौँ भने यहाँ चाहिँ अब पिएचबाट अगाडि सलिड्स भन्ने टपिक छ त्यसलाई हामी हेर्छौँ यो मेनली थियोरिटिकल टपिक छ यसलाई त्यसै त्यही हिसाबले बुझिदिनु होला अनि पानीमा सलिड भनेर भन्ने बित्तिकै त्यो दुईटा प्रकारले चाहिँ पानीमा सलिड्सहरू हुनसक्छ भनेर हामीले बुझ्न सक्छौँ एउटा चाहिँ डिजल्भ स्टेटमा हुनसक्छ त्यो सलिड अर्को चाहिँ सस्पेन्डेड स्टेटमा हुनसक्छ है अनि सलिडलाई चाहिँ तपाईँको पानीमा कति सलिड छ भनेर एक्सप्रेस गर्नु पर्यो भनेदेखि मिलिग्राम पर लिटर अथवा पिपिएममा एक्सप्रेस गरिन्छ यो कुरा हामीले पहिला पनि हार्डनेसहरूको कुरामा पढेका थियौँ हार्डनेस पनि कार्बोनेट बाई कार्बोनेट मिनरल्सहरूले गर्दाखेरि हुने कारणले गर्दाखेरि त्यो डिजल्भ कुराहरूलाई हामीले मिलिग्राम पर लिटरमा पहिला पनि एक्सप्रेस गरेका थियौँ त्यस्तै हिसाबले सलिड्सलाई पनि अरू सलिड्सहरूलाई पनि मिलिग्राम पर लिटरमा एक्सप्रेस गर्ने गरिन्छ जेनरल केसमा चाहिँ तपाईँको पानीमा सलिडहरू 500 ppm भन्दा बढी हुनु हुँदैन भने जेनरल रुल छ भर्खर पनि हामीले भन्यौँ पानीमा दुईटा प्रकारले सलिडहरू एक्जिस्ट गर्न सक्छन् एउटा चाहिँ डिजल्भ स्टेटमा एउटा चाहिँ सस्पेन्डेड स्टेटमा सस्पेन्डेड स्टेटको सलिड भनेको चाहिँ जुन चाहिँ फिल्टर
फाइन फिल्टर पेपर युज गरेर फिल्टर गर्न सकिन्छ। त्यसलाई हामी सस्पेन्डेड सलिड भन्छौँ। यस्तो खालको सलिड हामीले पानीबाट छुटाउनु पर्यो भनेदेखि त्यो फाइन फिल्टर युज गरेर हामी पानीलाई फिल्टर गर्छौँ। त्यसपछि त्यो फिल्टर पेपरमा बाँकी भएको सस्पेन्डेड सलिडलाई हामी बाहिर निकाल्छौँ, त्यसलाई सुकाउँछौँ, अनि फेरि त्यसको वेट लिइसकेपछि सस्पेन्डेड सलिड चाहिँ कति रहेछ त त्यो पानीमा भनेर हामीले त्यसरी एस्टिमेट गर्न सक्छौँ। डिजल्भ सलिडको केसमा चाहिँ त्यो फिल्ट्रेसनबाट नहुने भएको कारणले गर्दाखेरि हामी त्यसलाई एउटा सर्टेन पानी लिन्छौँ, पानीलाई इभ्यापोरेट गर्छौँ, त्यसपछि कति रेजिड्यू बाँकी हुन्छ त्यसलाई मेजर गर्छौँ, त्यसपछि टोटल वेटबाट घटाएर हामीले कति चाहिँ डिजल्भ सलिड रहेछ भनेर हामीले त्यसरी पत्ता लगाउन सक्छौँ। डिजल्भ सलिड नाप्नको लागि तपाईँको प्लाटिनम डिस युज हुन्छ, जसको वेट पहिला फिक्स हुन्छ। त्यसपछि टोटल सलिड चाहिँ हामीले कसरी निकाल्छौँ त सस्पेन्डेड सलिड प्लस डिजल्भ सलिड गरेर हामीले टोटल सलिडलाई यसरी एक्सप्रेस गर्न सक्छौँ, किनभने टोटल सलिड भनेकै सस्पेन्डेड र डिजल्भ सलिडको सम हो। कुरा बुझ्नुभयो त के रहेछ सलिड भनेको? यो चाहिँ वान अफ द केमिकल एक्जामिनेसन हो। हामीले केमिकल एक्जामिनेसनमा अगाडि पिएच हेरिसक्यो, यो सेकेन्ड टपिक भयो। यसले चाहिँ पानीमा डिजल्भ र सस्पेन्डेड सलिड कति कति हुन्छ र त्यसको रिलेसन के हुन्छ भनेर हामीलाई डिफाइन गर्छ है त। सबैजनालाई ठिक छ? आवाजहरू अनि फेरि कुराहरू पढाचुराहरू सबै ठिक छ? ठिक छ सर, ठिक छ। त्यसपछि हामीले केमिकल एक्जामिनेसन चाहिँ यहाँनिर सकायौँ होइन। अर्को माइक्रोबायोलोजिकल एक्जामिनेसन भनेर त्यहाँनिर एउटा टपिक छ। त्यो टपिकभित्र सब टपिकमा चाहिँ एनपिएन अथवा मोस्ट प्रोबेबल नम्बर भन्ने मात्रै लेखाएको छ, तर माइक्रोबायोलोजिकल एक्जामिनेसन भन्ने बित्तिकै त्यसको बेसिक कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। त्यही भएर हामीले पहिला माइक्रोबायोलोजिकल एक्जामिनेसन भनेको के हो, त्यो हामी किन गर्छौँ, अनि फेरि त्यो ल्याबमा गर्नु पर्यो भने कुन कुन मेथडबाट गर्न सक्छौँ भन्ने कुरालाई हामी ब्रिफली हेर्छौँ। यसलाई तपाईँहरूले ब्रिफली याद गर्नु होला अहिले, तर त्यसलाई एकदमै डिटेलमा चाहिँ सिलेबसले लेखेको छैन भनेर पनि तपाईँहरूले बुझ्नु होला, तर हामीले त्यसलाई आज कभर चाहिँ गर्छौँ है। माइक्रोबायोलोजिकल एक्जामिनेसन भनेर चाहिँ तपाईँको प्रेजेन्स अफ माइक्रो अर्गानिजम इन वाटर छ कि छैन, पानीमा चाहिँ माइक्रो अर्गानिजमहरू कति छन्, अनि फेरि हार्मफुल खालको माइक्रो अर्गानिजमहरू कति छन्, त्यसले गर्दाखेरि पानी खान योग्य छ कि छैन, अथवा अरू कुराहरूमा इन्डस्ट्रीमा डेरी इन्डस्ट्रीहरूमा कपडा इन्डस्ट्रीहरूमा त्यस्तोमा युज गर्नको लागि माइक्रोबायोलोजिकल माइक्रो अर्गानिजम्सहरू त्यसमा लिमिटभित्र छ कि छैन भनेर हामीले हेर्ने एक्जामिनेसनलाई चाहिँ तपाईँको माइक्रोबायोलोजिकल एक्जाम भन्छ। माइक्रोबायोलोजिकल एक्जामिनेसन किन गरिन्छ त मेनली भन्दाखेरि तपाईँको पानीमा हामीले सिवेजको कन्टामिनेसन हेर्नको लागि अथवा फिसिज एन्ड युरिन त्यो चाहिँ त्यसले कन्टामिनेट गरेर छ कि छैन त पानीलाई भनेर मेनली हेर्ने अब्जेक्टिभ चाहिँ माइक्रोबायोलोजिकल एक्जामिनेसनको हो होइन। अरू अब्जेक्टिभ भने चाहिँ तपाईँको त्यो पानीलाई कस्तो खालको बायोलोजिकल ट्रिटमेन्ट चाहिन्छ त अब भन्ने कुरा पत्ता लगाउनको लागि पनि हामी माइक्रोबायोलोजिकल एक्जामिनेसनहरू गर्छौँ। अर्को भनेको कुनै पनि एउटा प्युरिफिकेसन सिस्टमको एफिसियन्सी नाप्नको लागि पनि डिफ्रेन्ट स्टेजमा माइक्रोबायोलोजिकल एक्जामिनेसनहरू गरिन्छ। अर्को भनेको चाहिँ तपाईँको यदि पानीको क्वालिटी खराब हुँदै गइरहेछ भनेदेखि त्यो के कारणले खराब भयो त भनेर पनि हामीले माइक्रोबायोलोजिकल एक्जामिनेसनको थ्रुबाट पत्ता लगाउन सक्छौँ। फर इक्जाम्पल कुनै एउटा स्पेसिफिक टाइपको ब्याक्टेरिया हामीले पानीमा भेटायौँ भनेदेखि ब्याक्टेरियाको सोर्स हो, त्यसको आधारमा हामीले के कारणले गर्दाखेरि पानीको क्वालिटी घटिरहेको भनेर हामीले एस्टिमेट गर्न सक्छौँ। अर्को भनेको ब्याक्टेरिया फ्री पानी कन्ज्युमरहरूलाई दिनको लागि नै मेन कुरा एक्जामिनेसन र सबै ट्रिटमेन्ट सिस्टमहरू गरिन्छ।
अब हामीले अस्ति पनि एउटा टपिक पढाएको थियौँ इन्डिकेटर अर्गानिजम्स भन्ने हैन। इन्डिकेटर अर्गानिजम्स भनेको चाहिँ के हो त, हामीले सबै खालको प्याथोजेन्सहरू, प्याथोजेन्स भनेको चाहिँ तपाईँको रोग लगाउने ब्याक्टेरियाहरू हो भने इन्डिकेटर अर्गानिजम भनेको चाहिँ त्यो अर्गानिजम हो जसको चाहिँ हामी ल्याबमा मेजरमेन्ट गर्छौँ। प्याथोजेनको हामी डाइरेक्टली किन ल्याबमा मेजरमेन्ट गर्दैनौँ भन्दा प्याथोजेन थोरै एमाउन्टमा प्रेजेन्ट हुन्छ पानीमा र यसलाई डिटेक्ट गर्न पनि गाह्रो हुन्छ। तर इन्डिकेटर अर्गानिजम चाहिँ एकदमै धेरै मात्रामा देखिन्छ। यदि कन्टामिनेसन भएको छ भने त्यसको आधारमा हामीले एप्रोक्सिमेटली हार्मफुल प्याथोजेन कति छ भनेर एनालाइज गर्न सक्छौँ है। माइक्रोबायोलोजिकल एक्जामिनेसनहरूले पनि प्याथोजेन नभएर इन्डिकेटर अर्गानिजमलाई डिटेक्ट गर्छ। इन्डिकेटर अर्गानिजम्स भन्नाले कोलिफर्म ब्याक्टेरिया र एस्केरिचिया कोलाई चाहिँ इन्डिकेटर अर्गानिजमको रूपमा हामीले लिने गर्छौँ वाटर सप्लाई सिस्टमहरूको लागि। अनि इकोलाई चाहिँ तपाईँको 100 ml पानीमा अथवा 100 ml सिवेजमा एकदमै धेरै मिलियन्स नम्बरमा चाहिँ प्रेजेन्ट हुन्छन् हैन। तर प्याथोजेनिक ब्याक्टेरिया चाहिँ त्यस्तो धेरै मात्रामा प्रेजेन्ट हुँदैन। त्यही कारणले गर्दाखेरि हामीले डिटेक्ट गर्न सजिलो हुने भएको कारणले गर्दाखेरि इन्डिकेटर अर्गानिजमको मद्दत लिने गर्दछौँ। तर यदि इन्डिकेटर अर्गानिजम्स 0 देखाउँछ भने त्यसले हामीलाई के भन्न सक्छ त, त्यहाँ प्याथोजेनिक अर्गानिजम पनि छैन भनेर भन्न सक्छ। त्यसपछि हामीले इन्डिकेटर अर्गानिजम्सहरूलाई कुन इन्डेक्स युज गरेर एक्सप्रेस गर्छु भन्दाखेरि त्यसको चाहिँ एउटा इन्डेक्स छ कोलिफर्म इन्डेक्स भन्ने। अनिखेरि यो चाहिँ तपाईँको हामीले ल्याबमा गरेको टेस्टहरूको सबभन्दा लोएस्ट पोजिटिभ साइज अफ द स्याम्पलको रेसिप्रोकल हुन्छ भनेर भने। कस्तो खालको टेस्टहरू गर्छ हामी एकछिनमा हेर्दै जान्छौँ। तर यसले भन्न खोजेको चाहिँ कोलिफर्म इन्डेक्स यदि 5 वटा तलपट्टि देखाइएको एउटा एक्जाम्पल देखाइएको छ, एउटा कोलिफर्म टेस्टको रिजल्ट देखाएको छ त्यहाँ 5 वटा। एउटा चाहिँ 10 ml को साइजको स्याम्पलमा पोजिटिभ, त्यसपछि 1 ml साइजको पोर्सनमा पोजिटिभ, त्यसपछि 0.1 ml को पोर्सनमा पोजिटिभ गर्दै गर्दै 0.001 ml मा चाहिँ उसले कोलिफर्म डिटेक्ट गरेन टेस्टले। भनेपछि हामीले चाहिँ यो 5 वटा मध्ये सबभन्दा सानो पोजिटिभ रिजल्टको रेसिप्रोकललाई कोलिफर्म इन्डेक्स भनेर भन्छौँ। यहाँनिर सबभन्दा सानो त 0.001 ml को पोर्सन छ जुनमा चाहिँ नेगेटिभ देखायो। तर सबभन्दा सानो पोर्सन जुनमा चाहिँ पोजिटिभ देखाएको छ त्यो भनेको 0.01 ml हो। यसको रिजल्ट, यही रिजल्टको रेसिप्रोकललाई हामी कोलिफर्म भनेर भन्छौँ। कोलिफर्म इन्डेक्स तपाईँको उसमा त छैन, तर हामीले यो याद गर्नुपर्ने हुन्छ किनभने कहिलेकाहीँ यो यस्तो कुरा हुन सक्छ। कोलिफर्म इन्डेक्स चाहिँ हामीले 1/0.01 गरेर 100/ml भनेर भन्न सक्छौँ यदि त्यो 5 वटा पोर्सनको हामीले टेस्ट गरेर रिजल्ट निकालेका छौँ भने। तपाईँले यहाँनिर के देख्न सक्नुहुन्छ भन्दा टेस्ट जहिले पनि टेस्ट गर्दाखेरि स्याम्पल 10 को मल्टिपलमा भोल्युम लिइरहेछ। जस्तै 10/1, 1/0.1, 0.1/0.01 हैन, त्यस्तो गर्ने चाहिँ चलन छ वाटर सप्लाईमा। अब यसमा तपाईँहरूलाई केही क्वेसन छ भनेदेखि भन्नु त। हामीले यहाँनिर के कुरा गर्यौँ त भन्दाखेरि तपाईँको माइक्रोबायोलोजिकल एक्जामिनेसनहरू गर्दाखेरि हामीले डिटेक्ट गर्ने भनेको इन्डिकेटर अर्गानिजम हो। इन्डिकेटर अर्गानिजम भनेको के प्रकारको हो यहाँनिर भन्यौँ, धेरै कोलिफर्म र इकोलाई हुन्छ। अनिखेरि यदि हामीले त्यसलाई एक्सप्रेस गर्ने युनिट भनेको कोलिफर्म इन्डेक्स हो।
यो चाहिँ हामीले कसरी पत्ता लगाउन सक्छौं त सिम्पल केसमा भन्दा पनि हामीले एउटा सानो एक्जाम्पल हेरौँ 10 ml 1 ml 0.1 ml भन्नुको मतलब चाहिँ पहिलो टेस्टमा हामीले 10 ml वाटर ल्याउँ सेकेन्ड टेस्टमा हामीले 1 ml वाटर ल्याउँ पोजिटिभ आयो थर्डमा 0.1 ml वाटर ल्याउँ पोजिटिभ आयो त्यसपछि थोरै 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 लिँदै जाँदै गर्यौं अनि लोएस्ट पोर्सन जुनमा पोजिटिभ देखिन्छ त्यसको सिम्पललाई हामी कोलिफर्म इन्डेक्स भनेर भन्ने गर्छौं भनेर हामीले कोलिफर्म इन्डेक्सलाई पनि डिफाइन गर्यौं यो आधारमा है अब यसपछि चाहिँ हामी ल्याबमा यो कोलिफर्म ब्याक्टेरियाहरू कसरी डिटेक्ट गरिन्छ त भन्ने कुरालाई अझै डिटेलमा हेर्छौं ठिक छ तपाईहरुलाई यो के हो र त कोलिफर्म भने के हो कोलिफर्म इन्डेक्स भने के हो भन्ने कुरा मात्र बुझाउन खोजा हो बुझ्नुभयो होला हैन के छ भने भन्नु है त सर ठिक छ पछि अब हामीले कोलिफर्म ब्याक्टेरियाले डिटेक्ट गर्छ त भन्यौ तर कसरी डिटेक्ट गरिन्छ त्यो कोलिफर्म ब्याक्टेरिया ल्याबमा भन्दाखेरि तपाईको दुईटा प्रकारको मेथड छ यसलाई हामी ब्रिफली हेर्छौं पहिलो मेथड चाहिँ मल्टिपल ट्युब फर्मेन्टेसन टेक्निक भनिन्छ नामैले तपाईले यहाँनिर देख्नुहुन्छ मल्टिपल ट्युब भनेपछि धेरैवटा ट्युबहरू युज गरेर फर्मेन्टेसन भनेको तपाईलाई थाहा छँदैछ एउटा सर्टेन टेम्परेचरमा ब्याक्टेरियाको ग्रोथ गराउने प्रोसेसलाई तपाईको फर्मेन्टेसन भनिन्छ त्यो एल्कोहलको प्रोडक्सनमा पनि युज हुन्छ अनि फेरि तपाईको अरू फर्मेन्टेड प्रोडक्टहरुको बनाउने क्रममा पनि युज हुन्छ मेम्ब्रेन फिल्ट्रेसन फर्मेन्टेसन भनेको तपाईको पहिला कुनै एउटा सर्टेन मेम्ब्रेनको थ्रुबाट फिल्टर गर्ने अनि फेरि त्यो फिल्टर भएर आएको कुरालाई त्यसपछि फर्मेन्ट गर्ने टेक्निकलाई चाहिँ मेम्ब्रेन फिल्ट्रेसन भनिन्छ नामले चाहिँ हामीलाई यति कुराहरू भन्छ भने अब हामी अलिकति डिटेलमा मल्टिपल ट्युब फर्मेन्टेसन टेक्निकले कसरी डिटेक्ट गर्छ त ब्याक्टेरियाहरूलाई र मेम्ब्रेन फिल्ट्रेसन फर्मेन्टेसन टेक्निकले कसरी डिटेक्ट गर्छ त ब्याक्टेरियाहरूलाई ब्याक्टेरिया भन्नाले इन्डिकेटर ब्याक्टेरिया अहिले हामीले हेरेका छौं कोलिफर्म र इकोलाई मल्टिपल ट्युब फर्मेन्टेसन टेक्निक भनेको धेरैवटा ट्युबहरुमा फर्मेन्टेसन गराइन्छ स्ट्यान्डर्ड साइजको ट्युबहरु हुन्छ त्यसलाई डरहम ट्युब्स भनेर भनिन्छ त्यसमा चाहिँ तपाईको फर्मेन्टेसन गराउँछ धेरैवटा ट्युबहरुमा एउटा ट्युबमा चाहिँ 1 ब्याच हो भने अर्कोमा चाहिँ तपाईको 10 को मल्टिपलमा स्याम्पल लिन्छौं त्यही भएर धेरै फर्मेन्टेसन ट्युबहरु युज हुन्छ मल्टिपल ट्युब फर्मेन्टेसन टेक्निकमा चाहिँ तपाईको तीनटा स्टेजेसहरु हुन्छ पहिलो स्टेजलाई हामी प्रिजम्पटिभ टेस्ट भन्छौं सेकेन्डलाई हामी कन्फर्म टेस्ट भन्छौं र थर्डलाई कम्प्लिटेड टेस्ट भन्छौं है किन चाहिँ यो तीनटा गरिन्छ भनेर भन्दाखेरि सबभन्दा पहिला चाहिँ तपाईको प्रिजम्पटिभ टेस्टमा चाहिँ बेसिकली ब्याक्टेरिया छ कि छैन अथवा ब्याक्टेरियाले जुन रियाक्सन गर्नुपर्ने हो त्यो टेस्ट ट्युबमा भित्र राखेको कुरालाई त्यो गर्छ कि गर्दैन भनेर हामीले पहिला प्रिजम्पटिभ टेस्ट गर्छौं त्यसपछि कन्फर्म टेस्टमा चाहिँ जुन रियाक्सन भएको छ त्यो चाहिँ अरु ब्याक्टेरियाहरुले गर्दा भएको हो कि यही कोलाई र कोलिफर्मले गर्दा मात्रै भएको भन्ने कुरालाई कन्फर्म गर्छौं सेकेन्डमा थर्डमा पनि हामी त्यही कुरालाई कन्फर्म गर्छौं अरु ब्याक्टेरियाहरुले गरेको रिजल्टलाई डिस्कार्ड गर्दै कोलिफर्मको रिजल्टलाई मात्र हामी एक्युरेट बनाउँदै कम्प्लिटेड टेस्टमा लगेर हामीले यो मल्टिपल ट्युब फर्मेन्टेसनको प्रोसेस टुङ्गाउँछौं मतलब पहिला हामीले ब्याक्टेरिया छ कि छैन हेर्छौं त्यसपछि त्यो ब्याक्टेरिया चाहिँ इकोलाई नै हो कि हैन भनेर चेक गर्दै लास्टमा गएर यति इकोलाई छ भनेर भन्छौं पहिलो टेस्ट प्रिजम्पटिभ टेस्टले चाहिँ तपाईलाई के कुरा भन्छ भन्दाखेरि प्रिजम्पटिभ टेस्ट चाहिँ के आधारमा बेस भएको छ भनेदेखि तपाईले कुनै पनि एउटा कोलिफर्म ब्याक्टेरियाले चाहिँ 37 डिग्रीजमा ल्याक्टोज ग्रोथसँग रियाक्ट गरेर ग्यास र एसिड प्रड्युस गर्न सक्छ भन्ने कुरालाई आधार मानेर चाहिँ तपाईको प्रिजम्पटिभ टेस्ट गरिन्छ है यदि
कुनै पनि एउटा कोलिफर्म ब्याक्टेरियालाई ल्याक्टोज ग्रोथमा 37 डिग्री सेल्सियसमा हामीले राख्यो भने त्यसले त्यहाँनिर रियाक्ट गर्छ र ग्यास र एसिड फर्म गर्छ भनेर भन्ने कुरालाई हामीले आधार मानेर प्रिजम्पटिभ टेस्ट कन्डक्ट गर्छौँ। प्रिजम्पटिभ टेस्ट मा युज हुने भल्युम अफ वाटर चाहिँ तपाईँको इन मल्टिपल्स अफ 10 हुन्छ। अनिखेरि स्ट्यान्डर्ड साइज अफ ट्युब हुन्छ जसलाई हामी डरहम ट्युब भन्छौँ, त्यसमा चाहिँ ल्याक्टोज ग्रोथ राखेको हुन्छ। अनिखेरि यदि पानीले ल्याक्टोज ग्रोथसँग रियाक्सन गर्यो भन्नुको मतलब पानीमा ब्याक्टेरिया छ भनेर हामीले डिड्युस गरेको होइन। स्टेपमा चाहिँ के हुन्छ त भन्दा तपाईँको ट्युबहरूलाई इन्क्युबेट गरिन्छ। इन्क्युबेट भनेको के हो त, कुनै पनि एउटा सर्टेन टेम्परेचर र कन्डिसनमा कुनै पनि एउटा कुरालाई राखेर त्यसको केमिकल रियाक्सनलाई प्रोत्साहन गर्नुलाई हामी इन्क्युबेसन भनेर भन्छ। फर इक्जाम्पल कुखुराको अन्डामाथि बसेर एउटा टेम्परेचर मेन्टेन गर्छ, अनिखेरि त्यहाँबाट चल्ला निस्किन्छ। त्यो प्रोसेसलाई पनि हामी नेचुरल इन्क्युबेसनको नाम दिन सक्छौँ। भने यहाँनिर हामीले इन्क्युबेट के गरिरहेछौँ त, स्याम्पललाई इन्क्युबेट गरिरहेछौँ 37 डिग्री सेल्सियसमा 24 घन्टाको लागि। किन त जुन रियाक्सन चाहिँ तपाईँको कोलिफर्म ब्याक्टेरिया र ल्याक्टोज ग्रोथले गर्नुपर्ने हो त्यो कुरालाई एसिलरेट गरेर त्यसलाई फेसिलिटेट गर्नको लागि हामीले 37 डिग्रीमा 24 घन्टा राख्छौँ। यदि त्यहाँनिर एसिड र ग्यास फर्म भयो भनेदेखि चाहिँ तपाईँको त्यो टेस्टलाई पोजिटिभ मानिन्छ। यदि पोजिटिभ रिजल्ट आयो भने त्यो स्याम्पललाई हामी अर्को नेक्स्ट स्टेजमा लगेर जान्छौँ। यदि नेगेटिभ आयो भनेदेखि त्यसलाई अर्को 24 घन्टासम्म फेरि इन्क्युबेट गर्छौँ। अनि अर्को 24 घन्टा पनि इन्क्युबेट गरिसकेपछि 48 घन्टासम्म पनि तपाईँको ग्यास र एसिड फर्म भएन भनेदेखि त्यसमा चाहिँ केही पनि छैन ब्याक्टेरिया भनेर भन्छौँ र त्यसलाई हामी डिस्कार्ड गर्छौँ र पोजिटिभ स्याम्पललाई लिएर हामी नेक्स्ट स्टेजमा जान्छौँ। ठिक छ। आवाज अड्केको छ अथवा के छ भनेदेखि भन्नु है त। ठिक छ है। ठिक छ सर, ठिक छ। त्यसपछि हामीले त्यो प्रिजम्पटिभ टेस्टमा चाहिँ ल्याक्टोज ग्रोथसँग कोलिफर्मले रियाक्ट गर्छ कि गर्दैन भनेर मात्र हेऱ्यौँ होइन। अब त्यहाँबाट पास भएर कन्फर्म टेस्टमा आइसकेपछि हामीले कन्फर्म गर्नुपर्ने हुन्छ कि त्यो जुन रियाक्सन भयो त्यो चाहिँ कोलिफर्मले गर्दा मात्रै भएको हो र अरू ब्याक्टेरियाहरूले गर्दाखेरि भएको होइन भन्ने कुरालाई कन्फर्म गर्ने टेस्ट भएको भएर यसलाई हामी कन्फर्म टेस्ट भने हो। यसमा चाहिँ हामी के गर्छौँ त मेनली भन्दाखेरि कोलिफर्मले गर्ने रियाक्सनलाई हामी प्रोत्साहन गर्छौँ र अरू ब्याक्टेरियाहरूले गर्ने रियाक्सनलाई हामी सप्रेस गर्छौँ है। चाहिँ हामीले अघिल्लो टेस्टबाट आएको प्रिजम्पटिभ टेस्टबाट आएको रिजल्टलाई फर्मेन्टेसन ट्युबमा हाल्छौँ, जसमा चाहिँ ग्रिन ल्याक्टोज ग्रोथ हुन्छ जुन चाहिँ तपाईँको कोलिफर्मसँग रियाक्ट गर्छ र त्यसले अरू ब्याक्टेरियाहरूलाई सप्रेस गर्छ। त्यसपछि अघिल्लै जस्तो हामीले फेरि इन्क्युबेट गर्छौँ। इन्क्युबेट गर्ने कन्डिसन भनेको हाम्रो यो होल टेस्ट माइक्रोबायोलोजिकल टेस्ट भयो लगभग सेमै छ। 37 डिग्री फर 24 आवर्स हामीले इन्क्युबेट गर्छौँ। त्यसपछि त्यहाँनिर तपाईँको एसिड र ग्यास अकर हुन्छ भनेदेखि त्यसलाई हामी पोजिटिभ भन्छौँ है। यदि हुँदैन भनेदेखि त्यसलाई हामी त्यसलाई नेगेटिभ भनेर त्यसलाई डिस्कार्ड गर्छौँ र अघिल्लो स्टेपमा लैजाँदैनौँ। यदि पोजिटिभ छ भनेदेखि त्यसलाई हामी अर्को स्टेजमा लैजान्छौँ। नेगेटिभ छ भने त्यसलाई हामी अझै 24 घन्टा इन्क्युबेट गर्छौँ। त्यसपछि पनि ग्यास र एसिड फर्म भएन भनेदेखि चाहिँ हामी त्यसलाई डिस्कार्ड गरेर पोजिटिभ स्याम्पललाई लिएर अर्को स्टेजमा जान्छौँ। पहिलो स्टेज हामीले के गर्यौँ, प्रिजम्पटिभ टेस्ट गऱ्यौँ। त्यसपछि त्यहाँबाट आएको पोजिटिभ रिजल्टहरूलाई लिएर कन्फर्म टेस्ट गऱ्यौँ। त्यसमा ब्रिलियन्ट ग्रिन ल्याक्टोज ग्रोथ युज गऱ्यौँ। अब यहाँबाट आएको पोजिटिभ टेस्टहरूलाई लिएर हामी अगाडि जान्छौँ कम्प्लिटेड टेस्टमा। यहाँसम्म सबैजनाले बुझ्नु भएको छ भनेर मैले अजुम गरिरहेको छु। कसैलाई केही कुरा कन्फ्युजन छ भनेदेखि मलाई सोध्नु होला है। सबै कुरा सिमिलर छ। इन्क्युबेसन गर्ने क्राइटेरिया पनि सबै सिमिलर छ। जस्ट हामीले कसरी गरिरहेछौँ भन्ने कुरालाई
मात्रै फरक पारेका छौँ। अब यहाँसम्म केही छैन हो तपाईहरुको भनेर मैले अघि भने त कम्प्लिटेड टेस्टमा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि अघिल्लो यो कन्फर्म टेस्टमा आएको पोजिटिभ रिजल्टहरुलाई हामी कम्प्लिटेड टेस्टमा अझै फर्दर टेस्ट गर्छौं। यसले चाहिँ तपाईको के स्योर गराउनु पर्यो भन्दाखेरि जुन जुन पोजिटिभ रिजल्ट आउँछ यो टेस्टमा त्यो चाहिँ कोलिफर्मले गर्दा मात्रै हो र अरु कुनै पनि ब्याक्टेरियाले गर्दा होइन भनेर चाहिँ यो टेस्टले चाहिँ तपाईको प्रुफ गर्नु पर्यो। यसमा चाहिँ तपाईको अघिल्लो कन्फर्म टेस्टमा आएको पोजिटिभ रिजल्टहरुलाई हामी एनालाइज गर्ने हो। त्यसलाई हामी स्ट्रिक भनेको धसा पारेर एउटा प्लेटमा हाल्छौं। त्यहाँनिर एन्डोमिथाइलिन अथवा एयोसिन मिथाइलिन ब्लू एगर भन्ने एउटा कम्पाउन्ड राख्छौं। अनि फेरि त्यसलाई हामी इन्क्युबेट गर्छौं। त्यसले चाहिँ तपाईको कोलिफर्म ब्याक्टेरियाको ग्रोथलाई इन्करेज गर्छ है। त्यसलाई हामी 37 डिग्री सेल्सियसमा 24 घण्टासम्म इन्क्युबेट गर्छौं। त्यसपछि त्यो इन्क्युबेट गरिसकेपछि त्यहाँनिर त्यो प्लेटमा कोलोनिज अफ कोलिफर्म फर्म हुन्छ जुन चाहिँ हामीले काउन्ट गर्न सक्छौं। अब यहाँनिर कति कोलोनिज छ भनेर हामी काउन्ट गर्न सक्छौं। त्यस्तो केसमा चाहिँ तपाईको त्यो आइसोलेटेड कोलोनिजहरुलाई हामी फर्मेन्टेसन ट्युबमा ल्याक्टोज ग्रोथ हुन्छ। जस्तै अब हामी फेरि फर्मेन्टेसन ट्युबमा ट्रान्सफर गर्छौं त्यसलाई। त्यसपछि फेरि त्यसलाई इन्क्युबेट गर्छौं 37 डिग्रीमा 24 घण्टाको लागि। अनि पोजिटिभ रिजल्टले चाहिँ यहाँनिर कोलिफर्म छ फिक्स हो अरु कुनै पनि ब्याक्टेरिया हैन यो कोलिफर्म नै हो भनेर भन्छ भने नेगेटिभ रिजल्ट आयो भने हामी त्यसलाई 24 घण्टा अझै इन्क्युबेट गर्छौं र फर्दर 24 घण्टापछि पनि ब्याक्टेरिया आएन भने पोजिटिभ रिजल्ट आएन भने हामी त्यसलाई कोलिफर्म फ्री छ भनेर भन्छौं। ठीक छ यहाँसम्म? सर अब यसलाई अलिकति फर्दर एकछिन यसको अगाडिको टेस्ट र यसकोमा अलिकति डिफरेन्स हेर्नु हो भनेदेखि तपाईको के फरक छ त पहिला चाहिँ सिधै इन्क्युबेट गरेको थियो भने यहाँ चाहिँ तपाईको पहिलाको स्याम्पललाई लिएर स्ट्रिक बनाएर प्लेटमा फेरि त्यहाँनिर फर्दर मिथाइलिन अगरसँग रियाक्सन गराएर त्यहाँबाट आएको चाहिँ ब्याक्टेरियालाई फर्मेन्टेसन ट्युबमा हालेर फेरि फर्मेन्ट गरेका छ है। अघिल्लोमा चाहिँ फर्स्टको कम्पाउन्ड ट्युबभित्रको कम्पाउन्डमा चाहिँ फरक थियो भने यहाँ चाहिँ एकचोटि मिथाइलिन ब्लू एगरसँग रियाक्ट गराएर अनि बल्ल फर्मेन्टेसन ट्युबमा हालेको छ। बाँकी सबै कुरा इन्क्युबेट गर्ने प्रोसिडियर इन्क्युबेट गर्ने कन्डिसन्सहरु पहिलाको र यसकोमा सबै सेम नै छ। अनि यहाँनिर तपाईको हामीले यसमा अलिकति एउटा इक्वेसन पनि छ। त्यो इक्वेसन यहाँनिर अहिले आएको छैन जस्तो छ। त्यसले चाहिँ तपाईले कतिवटा यहाँनिर ब्याक्टेरियाको कोलोनिजहरु छ त्यसलाई काउन्ट गरेको आधारमा कोलिफर्म कति छ भनेर एस्टिमेट गर्न सक्नुहुन्छ। त्यो आउँछ तपाईको अपलोड गर्दाखेरि आउँछ है। त्यसपछि अर्को टपिक भने हाम्रो सेकेन्ड टपिक मेम्ब्रेन फिल्टर फर्मेन्टेसन टेक्निक भन्ने छ है। अघिल्लो हाम्रो टपिकमा चाहिँ हामीले के गर्यौं त मल्टिपल ट्युब फर्मेन्टेसन टेक्निक गर्यौं भने अब चाहिँ हामी मेम्ब्रेन फिल्टर फर्मेन्टेसन टेक्निक कुरा गर्छौं। दुईटा खालको मेथड थियो ल्याबमा कोलिफर्म ब्याक्टेरिया डिटेक्ट गर्ने। यो चाहिँ त्यो मध्ये सेकेन्ड टपिक हो। टपिकले नै तपाईलाई के भन्छ त मेम्ब्रेन फिल्टर भनिसकेपछि
कुनै पनि एउटा मेम्ब्रेनको थ्रुबाट पानीलाई हामी फिल्टर गर्छौँ त्यसपछि त्यो फिल्टर भएको कुरालाई हामी फर्मेन्ट गर्छौँ भन्ने तपाईले यति कुरा एनालाइज गर्न सक्नुभयो अनि फेरि यो चाहिँ हाम्रो अघिल्लो मल्टिपल ट्युब फर्मेन्टेसन भन्दा अलिकति के हिसाबमा फरक छ त भन्दा यो चाहिँ अलिकति नयाँ रिसेन्ट टेक्निक हो अनि फेरि अघिल्लो टेक्निक भन्दा यो अलिकति एक्युरेट पनि छ अलिकति फास्टर पनि छ र यसको डेभलपमेन्ट चाहिँ जर्मनीले वर्ल्ड वार 2 हुँदाखेरि गरे हो त्यसपछि अब यसलाई यो मेथडलाई कसरी कन्डक्ट गरिन्छ भन्ने कुरामा हामी जानु पर्दाखेरि हामी के भन्न सक्छौँ त भन्दाखेरि तपाईको पहिला एउटा पानीको स्याम्पल लिन्छौँ त्यसपछि एउटा मेम्ब्रेन फिल्टर मेम्ब्रेन लिन्छौँ जसको चाहिँ युनिफर्म माइक्रोस्कोपिक पोर हुन्छ यो फिल्टरको साइज चाहिँ तपाईको डायमिटर 5 सेन्टिमिटर र लगभग थिकनेस 150 माइक्रोन जति हुन्छ भनेर भनिएको छ कुनै कुनै केसमा फरक पर्न पनि सक्छ त्यही भएर मैले त्यहाँनिर लेखिनँ तर पोरको साइज चाहिँ एकदमै सानो हुन्छ जसले गर्दाखेरि चाहिँ तपाईको सबै खालको ब्याक्टेरियाहरू चाहिँ त्यो फिल्टर मेम्ब्रेनमा अड्किन सकोस् भनेर त्यो एकदमै सानो खालको पोरहरू भएको हुन्छ पोरहरूको साइज धेरै जस्तो 5 देखि 10 मिली माइक्रोनसम्म हुने गर्दछ है अनि एकदमै सानो सानो पालहरू भएको भएर पानी त्यहाँबाट पास नहुने कन्डिसनमा हामीले भ्याकुम पम्प युज गरेर फिल्ट्रेसन गराउने गर्छौँ लागि चाहिँ मेम्ब्रेन फिल्टर फर्मेन्टेसन टेक्निक भन्ने पहिला हामीले फिल्टर गर्छौँ त्यसपछि त्यो फिल्टर भएको कुरालाई मेजर गर्ने हो मेन कुरा भने यसको लागि एउटा स्टेराइल मेम्ब्रेन हामी लिन्छौँ जसको पोर साइज चाहिँ तपाईँको 5 देखि 10 मिली माइक्रोनसम्मको हुन्छ मिली माइक्रोन भनेको तपाईँको 10⁻⁹ मिटर हो यसलाई यो चाहिँ हामी युज गरेर 20 ml पानी त्यहाँबाट फिल्टर गराउँछौँ फिल्टर गराउँदाखेरि पानी पास भएन भनेदेखि हामी भ्याकुम पम्पको युज गर्न सक्छौँ त्यसपछि त्यो पानी फिल्टर भइसकेपछि त्यो फिल्टर पेपरलाई हामी बाहिर निकाल्छौँ त्यसपछि त्यहाँनिर इन्डोमेडियम युज गर्छौँ जसले चाहिँ तपाईँको अरू ब्याक्टेरियाहरूको ग्रोथलाई रेस्ट्रिक्ट गर्छ र इकोलाईको ग्रोथलाई मात्रै प्रोत्साहन गर्छ अघिल्लो जस्तै त्यसपछि हामी त्यसलाई इन्क्युबेट गर्छौँ 37 डिग्रीजको लागि 37 डिग्रीजमा 20 आवर्सको लागि त्यसपछि त्यहाँनिर कलिफर्मको ग्रुपहरू फर्म हुन्छ जसलाई हामी गन्छौँ त्यसलाई एक्सप्रेस गर्छौँ आधारमा चाहिँ कलिफर्म कोलोनी पर 100 ml हामीले कसरी निकाल्न सक्छौँ त त्यहाँ फर्म भएको कोलिफर्म कोलोनिजहरू हामी गन्छौँ त्यसपछि कति ml अफ पानी ल्याएको छ हामीले त्यसले डिभाइड गरेर 100 ले मल्टिप्लाई गर्छौँ 100 ले किन मल्टिप्लाई गराएको छ त्यहाँ भन्दा पर 100 मिलिलिटर भनेर भएको भएर अनि फेरि अहिलेको केसमा हामीले ml अफ वाटर टेक गर्दै 20 ml छ हुन्छ त्यो हिसाबले हामीले मेम्ब्रेन फिल्टर फर्मेन्टेसन टेक्निक युज गरेर अलिकति फास्टर र अलिकति मोर एक्युरेट वेमा गर्न सक्ने भयो यसमा मेनली फरक के पर्यो त तपाईँको अघिल्लो मल्टिपल ट्युब फर्मेन्टेसन मेथड भन्दा फरक के कुरा पर्यो त भन्दा फिल्टर युज भएको छ फिल्टर चाहिँ यो फेरि एकदम मेम्ब्रेन फिल्टर हो जसको पोरको साइज 5 to 10 मिली माइक्रोन छ त्यसमा हामीले 20 ml पानी फिल्टर गरेर त्यहाँ अड्किएको कुराहरूलाई एउटा मिडियमसँग रियाक्ट गराएर त्यसलाई इन्क्युबेट गराएर त्यहाँनिर कोलिफर्मको ग्रुपहरू कति फर्म हुन्छ त्यसलाई गनेर त्यसपछि त्यसको आधारमा कति कोलोनिज अफ कोलिफर्म छ पर 100 ml भनेर एस्टिमेट गर्न सक्छौँ यो चाहिँ पहिलाको भन्दा अझै एक्युरेट छ र पहिलाको भन्दा छिटो पनि छ ठिक छ बुझ्नुभयो तपाईँले यहाँसम्म
साथीहरु सबैले यहाँसम्म क्लियर हुनुभएको हो? आवाज आएन नि त साथीहरुको, खै कहाँ हुनुहुन्छ? बुझेछ सर सबै। त्यसो भएदेखि अरु केही क्वेशन छ भनेदेखि सोधौँ, नभए आजको हाम्रो टपिक चाहिँ यहीसम्म छ। हामी नेक्स्ट क्लासमा चाहिँ तपाईको बाँकी भएको एमपिएन र डब्लुएचओ स्ट्यान्डर्डहरुको टेबलहरु अलिअलि हामी हेर्छौं। त्यसपछि हामी अर्को उसमा जान्छौँ है त। केही छ तपाईहरुलाई आजको क्लासमा सोध्नुपर्ने कुराहरु? रेकर्डिङ चाहिँ मैले आजलाई यही स्टप गर्दिएँ।